प्रस्तुत छ 2078 साल मंसिर 7 गते मंगलबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदा झैं आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईको सामु उपस्थित भइसकेको छु। तपाईको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, आज के कस्ता खालका कामकार्यहरुलाई अगाडि बढाउन शुभ रहन्छ, आजको लागि शुभ रंग शुभ दिशा शुभ समय लगायतका कुराहरुको साथमा तपाईको लागि आजको राशिफल लिएर उपस्थित भइसकेका छौ। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाई आज हाम्रो इस कार्यक्रम में पहिलो पटक जोड़ी भएको छ अथवा हाम्रो दैनिक प्रस्तुति नियमित रूप में हेर्दै आउनु भएको छ तल कमेंट बक्स में लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरु हाम्रो भिडियो में जति पनि व्यक्तिहरुले हेर्नुहुन्छ जति पनि व्यक्तिहरु जोडिनुहुन्छ त्यसको 67% भन्दा पनि बढी व्यक्तिहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन। त्यसैले यदि तपाईले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अलमा सिलेक्ट गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई आफ्नो साथीभाइ इष्टमित्रहरुमा शेयर गर्न पनि नबिर्सिनु होला। तपाईले गरेको शेयरले गर्दा हामीलाई साथ समर्थन मिल्नेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरु तपाईले हेर्दै हुनुहुन्छ जीजीटीभी ज्योतिष च्यानलबाट आजको राशिफल। अब लाग्दै छौं आजको राशिफलको पहिलो खण्ड आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ समय अशुभ समय सूर्योदय कति बेला हुन्छ आजको लागि कुन दिशा शुभ रहेको छ आज कुनै पनि नयाँ कामकार्य गर्दा के खाएर अगाडि बढ्ने लगायतका कुराहरू पञ्चाङ्ग खण्डमा समावेश गरेका छौं। त्यसैले पञ्चाङ्ग खण्ड नसुनिकन तपाईले राशिफल पूरा सुन्नु भयो भने अधुरो रहन्छ। त्यसैले पञ्चाङ्ग सुन्नुस् त्यस पछाडी राशिफल पूरा सुन्नु होला। अब लाग्दै छौं पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2078 साल मंसिर 7 गते मंगलवार, तदनुसार ईस्वी सम्वत 2021 नोभेम्बर 23 तारिक। राक्षस नामक संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चंद्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष को चतुर्थी तिथि बेलुका 9:36 बने त्यसपछि पंचमी तिथि अहोरात्र व्याप्त रहने। नक्षत्र आद्रा नक्षत्र रहने बिहान 11:51 बने त्यसपछि पुनर्वसु नक्षत्र अहोरात्र व्याप्त रहने। विष्कुम्भादि योगमा शुभ योग रहनेछ रात्रि बिहानी 6:14 भने त्यसपछि शुक्ल योग रहनेछ। आनन्दादि योगमा चर योग रहनेछ भने करणमा बवकरण रहनेछ बिहान 8:42 भने त्यसपछि बालावकरण व्याप्त रहनेछ। श्री सूर्य वृश्चिक राशिमा रहनेछ भने चन्द्रमा मिथुन राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ हरियो रङ, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:32 हुनेछ भने सूर्यास्त बेलुका 5:07 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय रहनेछ दिउँसो 3:34 5:16 यमगण्डकाल दिउँसोको 3:34 बेलुकाको 5:16 नै रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 8:45 10:27 रहनेछ। लाभ समय पूर्वान्न 10:28 दिवा 12:10 रहनेछ। अमृत समय दिवाको 12:11 1:52 रहनेछ। लाभ समय बेलुका 8:16 9:34 रहनेछ। शुभ समय बेलुका 10:52 रात्रि 12:10 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि नवीन कामकार्यहरूको आरम्भ गर्दै हुनुहुन्छ भने पश्चिम दिशा फर्किएर आफ्नो कामकार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशिका व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा गुड, चिनी अथवा गुलियो वस्तु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको मिथुन राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्ममितिसँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ।
दर्शक मित्रहरु यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताइएको शुभ अशुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू ख्याल गर्दै तपाईले आफ्नो दैनिक कामकार्यहरूलाई अगाडि बढाउनु भयो भने सफलता मिल्नेछ। तपाईं हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। दर्शक मित्रहरु कतिपय व्यक्तिहरूले तपाईंको राशिफलको बारेमा आफ्नो राशिफल कुन हो र के नाम हुन्छ मेरो राशिको पहिलो अक्षर के हुन्छ लगायतका कुराहरू जान्नको लागि कमेन्ट गरिरहनु हुन्छ तर कमेन्टहरू अधुरो हुन्छ। अधुरो कमेन्ट भयो भने हामीले त्यसबाट प्रिडिक्सन गर्दा गलत जवाफ आउन सक्छ। त्यसैले तपाईले स्पष्ट रूपमा तपाईको जन्ममिति लेख्नुहोस्, जन्ममितिपछि जन्म समय लेख्नुहोस् अनि जन्म स्थान लेखेर तल कमेन्ट बक्समा छोडिदिनु होला। तपाईको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा रिप्लाई गर्नेछौँ। तपाईले यदि कुनै पनि समय अथवा स्थानहरू मिस्टेक गर्नुभयो भने तपाईको कुण्डली अनुसार नहुन सक्छ, तपाईको एक्ज्याक्ट राशिको नाम नमिल्न सक्छ। त्यसैले आफूले जुन हो त्यही नै तपाईले कमेन्ट गर्नुहोला, त्यही अनुसार हामी तपाईलाई रिप्लाई गर्नेछौँ। यही अनुरोध गर्न चाहे तपाईले हाम्रो यस च्यानलमा आज पहिलोपटक जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर दर्शक मित्रहरू हाम्रो यस च्यानलमा जति पनि व्यक्तिहरू जोडिनु भएको छ त्यसको मध्येबाट जम्मा 35% भन्दा पनि कम व्यक्तिहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। 65% भन्दा बढी व्यक्तिहरू जसले सब्सक्राइब गर्नुभएको छैन। तपाईँले अहिले सब्सक्राइब हेरिरहँदा तलपट्टि रहेको रातो सब्सक्राइब बटन देखिरहेको छ भने कृपया त्यो रातो नहोस्, सब्सक्राइब गर्नुहोस्। रातो हुँदैन सब्सक्राइब गरेको व्यक्तिहरूको, त्यसैले तपाईँले सब्सक्राइब गरेको छु जस्तो लाग्छ भने पनि तल रातो देखिरहेको छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। आफ्नो साथीभाइ इष्टमित्र दाजुभाइहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याइदिनु हुनेछ भने अपेक्षा राखेको छु। यही अनुरोध गर्दै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्ना इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचेन रूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभफल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचेन रूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा
पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। मेष राशिले तपाईँलाई सदैव राशिसमी मङ्गल, शुभ रङ्गाडा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँलाई आज तपाईँको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा, दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज गरिरहेका काम कार्यहरू एकाएक सफल भएर जाने, आर्थिक उन्नति गर्न सकिने खालको, आर्थिक बलियो रहेको, अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ। अलि समय भएर आफ्नो काम कार्यमा भने बढ्नुपर्नेछ, किनभने तपाईँलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ, तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको काम कार्यहरूमा सफल बन्न सकिने हुनेछ। तपाईँ आजको दिनमा अलि उत्साहका साथ आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्नेछ। शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ, खानपानमा ध्यान दिनुपर्नेछ। घरायसी समस्याहरू थिए भने ती कुराहरू पनि हल भएर जाने समय रहेको छ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँले आजको दिनमा घरायसी सरसामानहरू जोडेर अगाडि बढ्न सक्नुहुनेछ। घरायसी सरसामानहरू जोड्नको लागि उपयुक्त समय पनि रहेको छ। आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने, नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने, आय आर्जन बढाउने सोचमा हुनुहुन्छ, तपाईँको लागि आज समय शुभ रहेको छ। तपाईँले आज महत्त्वाकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने, आय आर्जन बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, आर्थिक पक्ष बलियो रहेको समय रहेको छ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ। तपाईँले गरेका काम कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ। तर अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। भोलि गरौँला, पछि गरौँला भनेर कुनै पनि काम कार्य थाँती नराख्नुहोस्। आजको दिनमा अगाडि बढ्नुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई आज पुरा गर्छु भनेर अगाडि लाग्नुभयो भने, लागि पर्नुभयो भने तपाईँको दिन शुभ बन्नेछ। कुल कुटुम्बको साथ समर्थनले गरेका काम कार्यहरू सफल बन्नेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ। तपाईँले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि लागि पर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। विशेष सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ। केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा, तपाईँको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुनसक्छ। विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ। तपाईँको स्वास्थ्यको ख्याल गर्नुहोस्। अल्छीपनालाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ। समय छुट्याएर सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आज सामान्य विवादको कारणले गर्दा तपाईँको काम कार्यमा मन नलाग्ने, गरिरहेका काम कार्यहरूमा अवरोध आइलाग्ने जस्तो समस्या देखिन सक्छ। अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्नेछ। तपाईँले गरेका काम कार्यहरूमा अलि अडिक भएर स्थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि जित तपाईँकै हुनेछ। स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। आर्थिक स्थिरता भने बलियो रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले आफ्नो धन सञ्चयमा समय खर्चिनुहोला, धन सञ्चयतर्फ जोड दिनुहोला, बेसुरे बोली नगर्नुहोला, कसैसँग वादविवादमा नमुछिनुहोला। वृष राशि हुने तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि।
मिथुन राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। आजको दिनमा तपाईको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको दिन सुमधुर बन्ने संकेत देखिएको छ। प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईको समय आज प्रभावकारी बन्ने देखिन्छ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईको बोलीको प्रभाव बढेर जानेछ। तपाईले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईले गरेका काम कार्यहरू सफल बन्नेछन्। तपाईले गरेका काम कृत्यहरू सफल बन्नेछन्। अगाडि बढ्नको लागि उचित समय रहनेछ। आजको दिनमा गुरुजन तथा आफूभन्दा ठूला व्यक्तिहरूको मान्यजनहरूको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने, उहाँहरूको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउनेछन् जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। आजको दिनमा गुरुजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नुहोला। सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभएको थियो त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने, आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने सङ्केत देखिन्छ। मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक क्षमतामा तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने, सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा तपाईँले सकारात्मक फल सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ। बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ। सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने, विद्यार्थीवर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, सजिलै निभाउन सकिने खालको समय रहेको छ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुने तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ। त्यसको लागि समय शुभ रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। मिथुन राशि हुने तपाईँलाई सदैव राशिमी बुध शुभ रङ हरियो। शुभ राशि मेष र सिंह शुभ अङ्क 1 र 5 इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान् मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। 12 चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नु पर्ने सङ्केत देखिएको छ।
तपाईले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ कामकार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन कामकार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईको लागि आज तपाईको पक्षमा देखिन्न। तपाईले गरेको कामकार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका कामकार्यहरू, पहिलेबाट सुरु गरेका कामकार्यहरूमा व्यस्त रहनु तपाईको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका कामकार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईको लागि आज अचूक उपाय रहनेछ तपाईको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईले कुनै पनि नयाँ कामकृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिकिकन पहिलेबाटै गर्दै आएका कामकार्यमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक कामकार्यमा नभुलिकन गर्नै पर्ने कामकार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नुपर्ने सङ्केत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका कामकार्यहरूलाई, दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि, स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्, त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ आजको दिनमा। व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका कामकार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला, समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्, टाढाको यात्रा कष्टकर हुने देखिन्छ। त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ, आँटेका कामकार्यहरूमा समस्या आउँदा गर्नै पर्ने कामकार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन कामकार्यहरू आरम्भ गर्नु नै पर्नेछ, कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर कामकार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य कामकार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ। तपाईँको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले गरेको कामकार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले कुनै पनि नवीन कामकार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी कामकार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुनसक्छ। संयम रहनुहोला, बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुनसक्छ। संयम रहेर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला, सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ, आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईँले गर्नुपर्ने कामकार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर कामकार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनुपर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला, यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईँले कुनै पनि कामकार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशि नै तपाईँलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6। इष्टदेव वर्मा विष्णु महेश्वर, मन्त्र ओम सन्याय हरिने रूपाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ। लियो सिंह राशि।
सिंह राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट एघारौँ भाव एघारौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईँलाई यो अवस्थामा तपाईँलाई विशेष गरेर एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईँले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यस कमाउने समय रहेको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका काम कृत्यहरू छन् भने पनि ती काम कार्यहरूलाई पुरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईँलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्, नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको एघारौँ चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने एघारौँ चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 10औँ भाव 10औँ स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10औँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको काम कार्यहरूबाट नयाँ नयाँ काम कार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको काम कार्यको प्रभावले गर्दा नयाँ काम कार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै काम कार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि काम कार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस काम कार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त काम कार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको काम कार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो
गरियो भने पनि सुधार भएर जानेछ, मेलमिलापको वातावरण आउनेछ, तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ, अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ, आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ, घरमा नयाँ चहल पहल छाउनेछ, वाहन आदिको सुख मिल्नेछ, सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ, अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ, तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्, तपाईँको दिन शुभ रहेको छ। कन्या राशिले तपाईँलाई सदैव राशिसमी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्माने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ, किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँको अघिबाट रोकिएर रहेका काम कार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ, धर्म कर्ममा विशेष रुचि रहनेछ, अरू व्यक्तिको दुःखमा अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ, परोपकारी कार्यमा समय बित्नेछ, कलात्मक कार्यमा अग्रसर भइनेछ, दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्, असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर, अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ, धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ, धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन, आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला, पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा
आफ्नै बाहुबलले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै कामकार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु होला, व्यर्थको काममा समय व्यतीत नगर्नु होला, पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुन्छ तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रत नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। तुला राशिले तपाईँलाई सदैव राशिसमित शुक्र, शुभ रङ हिउरङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने, के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने, गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने, तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने, डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्। नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ। परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मेहनत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यमप्रत रहेको छ। सोचेभन्दा पनि अलि बढी मेहनत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ।
सोच विचार गरेर अगाडि बढ्नु होला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्। किनभने आर्थिक कमजोरी छ, तपाईँले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्। तपाईँले कुनै पनि नवीन लगानी नगर्नुहोस्। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ, त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्। सफलता मिल्नेछ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10। इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आज तपाईँको राशिबाट सप्तम भाव 7 स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहँदा तपाईँलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7 चन्द्रमाको प्रभावले गर्दा तपाईँलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईँलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईँले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईँको लागि आज शुभफल मिल्नेछ। तपाईँको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा आर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईँले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईँले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईँलाई धेरै मुनाफा हुने, तपाईँलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईँले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्। त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि, अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाट हुनेछ। बन्धुबान्धवसँगको रमाइलो भेटघाट बिचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान, पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँ वृष राशि हुने व्यक्तिको आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थीवर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईँले सोचनरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईँले सोचनरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईँलाई उत्साह, उमङ्ग जागेर आउनेछ। तपाईँको लागि सकारात्मक दिन रहेको छ।
नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको कामकार्यबाट प्रशंसा पाइने, तपाईँको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठुला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईँको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसै गरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईँले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईँले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईँको शुभ फल मिल्ने, तपाईँले सोचे रूपको काम कार्यहरूले गति लिनेछन्। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल, केही सकारात्मक फल, मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलि चनाखो रहेर सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ, अलि सजग रहनुपर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो। आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन भनौँ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढ्नेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ, अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नुहोला। तर कुन स्थानमा लगानी गर्ने, कसरी लगानी गर्ने, त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू, प्रयत्नहरू सफल बन्दै जाने, गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुने सङ्केत देखिन्छ। आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ। तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो कामकार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने, आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईँले आफूले गरेका काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ।
समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका बावजुद शुभ फलदायिरहेको छ। तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। तपाईँलाई सफलता मिल्नेछ। मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8-12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशिले तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आज तपाईँको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको राशिलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिन्छ। तपाईँलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ। पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने, विद्या बुद्धि स्थान बढेर जाने खालको सङ्केत देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ। मान सम्मान बढ्नेछ। तपाईँको आज बोली बिग्नेछ। तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका काम कार्यहरूलाई पनि सहज ढङ्गले सुचारू गर्न सक्नुहुनेछ। आजको दिनमा जतिसुकै अप्ठ्याराहरू आइलागे तापनि तपाईँले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ। तपाईँको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर, आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। असहज परिस्थितिलाई पनि हटाएर, परास्त गरेर, अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आजको दिनमा गरेको काम कार्यहरूले अथवा आजको दिनमा थालेका काम कार्यहरूले पछिसम्म लाभ उठाउन सकिने, प्रयत्न गरेका काम कार्यहरू सजिलै पुरा भएर जाने, तपाईँले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ। आज गरेको काम कार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ। सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। तपाईँले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ। तपाईँको मुखमा सरस्वतीको वास रहेको दिन समेत बन्न सकिन्छ। आजको दिनमा अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने, बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने, कुनै पनि उपलब्धिमूलक काम कार्यहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईँको दिन सार्थक बन्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ, किनकि विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ। समय सकारात्मक छ, तपाईँको पक्षमा छ। तपाईँले आज अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ। सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थीवर्गको लागि। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौँ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने, प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने, सहयोगी बन्न सकिने, त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोस जाँगर समेत बढेर जाने, नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ। तपाईँले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा, गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। त्यसै गरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि, बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आयदर बढेर जाने सङ्केत देखिन्छ। तपाईँको लागि आज लाभप्रद समय रहेको छ। तपाईँले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने, गरेको काम कार्यहरू सफल बन्दै जाने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइहरूको बिचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै, साथ सहयोग लिएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ। आजको दिनमा धेरै सुधार पनि हुने छैन, धेरै खराबी पनि हुने छैन, सामान्य समय रहेको छ स्वास्थ्यको लागि भने। तपाईँले आज पारिवारिक सहमतिमा, साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन्।
कुम्भ राशिले तपाईलाई सदैव राशिमी शनि शुभ रंग कालो रंग शुभ राशि मेष र धनु शुभ अंक 1 र 9 इष्टदेव गाई सहित श्री वेणुगोपाल मंत्र ओम गोपाल गोविंदाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस् लाभ मिल्ने छ। अब लागौं अन्तिम राशि मीन राशि तर्फ। पाइसेस मीन राशि। मीन राशि ने तपाई जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा तपाईको राशिबाट चतुर्थ भाव चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दै छ। तपाईलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने संकेत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्ने छन्। सजग रहनु होला। कसैसँग वादविवादमा मुछिनु भन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु होला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईले गरिरहेका कामकार्यहरूमा पनि झन्झटको कारणले गर्दा विवादको कारणले गर्दा आफ्ना कामकार्यहरूलाई थाती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो कामकार्यहरूमा गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईले आजको दिनमा नवीन कामकार्य भन्दा पनि विवादको कामकार्य भन्दा पनि दैनिक गर्दै आएका कामकार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका कामकार्यहरूमा पनि कताकता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने संकेत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो कामकार्यमा व्यस्त रहनु होला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही असमझदारीता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका कामकार्यहरूलाई सहजै पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा तपाईँले भनाइ खानुपर्ने आफ्नो कामकार्यहरूलाई त्यति चित्त बुझाउने नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरू मान्यजनहरूलाई तपाईँले सम्मान गर्न नसक्दा सत्कारमा कमी हुँदा आफूभन्दा ठुला व्यक्ति मान्यजनहरू तपाईँबाट रुष्ट हुने तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनु होला। आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्य गुन्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनु होला। तपाईँले आजको दिनमा जिम्मा लिएका कामकार्यहरूलाई समयमा पुरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनु होला। तपाईँले आज कुनै पनि कामकार्यहरूलाई सामान्य रूपमा नलिइकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि भने आज घरबाट बाहिर रहने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू नयाँ सम्भावनाहरू मिल्ने आकस्मिक रूपमा फाइदा हुने नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यसकारणले तपाईँ धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईँको लागि आज केही नकारात्मक फल देखिएको छ त्यसैले सजग भएर अगाडि बढ्नुहोस्। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँ पनि सजग भएर अगाडि बढ्नुपर्नेछ। तर तपाईँलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने संकेत देखिन्छ। तपाईँले आज गर्नै पर्ने कामकार्यहरूलाई लगनशील भएर अगाडि बढ्नुहोला। कुनै पनि नवीन कामकार्यलाई सुरुवात नगर्नुहोला। आजको दिनमा गर्नै पर्ने कामकार्यहरूलाई जसरी भए पनि पुरा गर्नको लागि तल्लीन रहनुहोला। दैनिक कामकार्यमा व्यस्त रहनुहोला। कुरा गरौँ विद्यार्थीवर्गको। आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर रहनेछ। हतारको कामले गर्दा गर्नै पर्ने कामकार्यमा ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बन्ने हो कि पठन पाठन क्षेत्र लथालिङ्ग हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने तपाईँले गर्नै पर्ने कामकार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्नेछ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईँले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ।
तपाईं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रद समय रहेको छ। तपाईंले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नुपर्ने छ। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ, अलि आफू लचिलो बन्नु होला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतारचढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाईं आज कुनै पनि विवादित कुरामा मुछिनु भन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनु होला। किनभनेदेखि तपाईँलाई आज तपाईँको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईँको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईँले आजको दिनमा कुनै पनि विवादित काम कार्यमा नमुछिकन, कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकन गर्नै पर्ने काम कार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने काम कार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईँको दैनिकी गर्नुपर्ने काम कार्यहरूमा व्यस्त रहनुहोस्। तपाईँले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्, आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष काम कार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि नै तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10 इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ, र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ, र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला, हस्त नमस्कार।